माला सक्या रे खाजा लगाइदिए पनि खाजा हेरौँ खाजा लगाइदिनु मेरो बाँड्न सकिया छ खाजा Thank you.
विभिन्न राजनीतिक दलका नेता साथीहरू, विभिन्न विद्यालयका शिक्षक विद्यार्थी मित्रहरू र यस राष्ट्रपति रनिङ सिन्समा सहभागी हुन आउनुभएका विभिन्न स्थानका खेलाडी मित्रहरू र यो खेल प्रतिस्पर्धाबाट मनोरञ्जन लिनका निमित्त यहाँ उपस्थित सम्पूर्ण आदरणीय जनसमुदायहरू, यहाँहरू सबैलाई प्रदेश नम्बर 5 प्रदेश सरकार सामाजिक विकास मन्त्रालयको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र आजको यो जनताले जुन रगत बगाउनु भएको छ, रगतभन्दा धेरै आँसु बगेको छ, त्योभन्दा धेरै पसिना बगेको छ। यहाँहरूको योगदानका कारण आज बलौक सङ्घीय गणतान्त्रिक नेपाल, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापना भएको छ, सङ्घीय व्यवस्था कार्यान्वयनमा आएको छ र गाउँ गाउँमा सिंहदरबार ल्याउने प्रयत्न स्वरूप गाउँ गाउँमा गाउँपालिकाहरू निर्माण भएका छन्। गाउँ बस्तीमा विकासको लहर आउने प्रक्रिया सुरु भएको छ। यो कुरा सही हो कि हामीले अपेक्षा गरे अनुसार अझै हामीले जति अपेक्षा गरेका छौँ त्यो अनुकूल विकासको तीव्रता लिन सकेको छैन, रोजगारीका अवसरहरू त्यो अनुकूल सृजना हुन सकेको छैन। फेरि पनि एउटा महान अभियान सुरु भएको छ। हाम्रा शहीदहरूले बगाएको रगतको मूल्यमा नयाँ नेपाल निर्माण हुने प्रक्रिया सुरु भएको छ। गाउँ बस्तीहरूमा शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार लगायतका विकास निर्माणका प्रक्रिया आरम्भ भएको छ। हामीले हाम्रा असहमतिहरूलाई, हामीले हाम्रा भिजन सोचहरूलाई कार्यान्वयन गर्ने, आफ्ना असहमतिहरूलाई जनताको बिचमा लैजान सकिने, आफ्ना एजेन्डाहरूलाई जनताबाट अनुमोदित गराउन सकिने खुल्ला वातावरण निर्माण भएको छ। र यो अवसरलाई उपयोग गर्दै हामीले पूर्व मेचीदेखि महाकालीसम्म 7 प्रदेश 753 गाउँपालिकाहरू, नगरपालिकाहरू, स्थानीय सरकारहरू, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, तिनै तहका सरकारहरूको सारा प्रयत्न आम जनताको जीवन स्तरलाई बदल्नु हो, हाम्रो समाजलाई बदल्नु हो, हाम्रो गाउँ बस्तीसम्म विकासको मूल फुटाउने कुरा, हाम्रा सबै विद्यालय कलेजहरूलाई गुणस्तरीय बनाउने कुरा, गाउँ बस्तीमा रहेका दूर दराजमा रहेका जनसमुदायले गुणस्तरीय स्वास्थ्य सेवा प्राप्त गर्ने जनसमुदायको अधिकारलाई स्थापित गर्ने कुरा, त्यो अधिकारलाई कार्यान्वयन गर्ने कुरा, रोजगारीका विभिन्न अवसरहरू निर्माण गर्ने कुरासँग सम्बन्धित छ र तिनै तहको सरकारले यो दिशामा अगाडि बढाउने प्रयत्न गरिएको छ। त्यसैको सिलसिलामा नै हामी स्वास्थ्य विशेषज्ञ स्वास्थ्य शिविर, विशेषज्ञ डाक्टरहरू सहितको शिविर आज कोलमा सञ्चालनमा रहेको छ र हामी आगामी दिनमा अन्य यस्ता शिविरहरू सञ्चालन गर्दै जानेछौँ र हामी यसलाई यो उत्तर गङ्गा पुथात उत्तर गङ्गा गाउँपालिकाको तकसेरामा नभन्दा माथि हुकाम मैकोटका बस्तीहरूमा पनि हाम्रा स्वास्थ्य शिविरहरूलाई पुर्याउने, हाम्रा विशेषज्ञ डाक्टरहरूलाई पुर्याउने,
हाम्रा दक्ष शिक्षकहरू पुर्याउने, हाम्रा दक्ष प्राविधिकहरू पुर्याउने, हरेक ठाउँहरूमा हाम्रो कृषिलाई आधुनिकीकरण गर्ने, खेलकुदको सम्भावनालाई वास्तविकतामा बदल्ने लगायतका अभियानहरू प्रदेश सरकारको तर्फबाट सुरु गरिएका छन् र यसलाई निरन्तरता दिइने जानकारी प्रतिबद्धता पनि म यहाँहरू समक्ष व्यक्त गर्न चाहन्छु। र हामीले राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता गाउँपालिका स्तरमा, जिल्ला स्तरमा हुँदै प्रदेश स्तरमा सञ्चालन हुन गइरहेको छ। मेरो अपेक्षा छ प्रदेश नम्बर पाँचको राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको प्रदेश स्तरीय फाइनल हामीले पाल्पा जिल्लामा आयोजना गरेका छौँ। यहाँबाट थुप्रै खेलाडीहरू छनौट हुँदै त्यो स्तरसम्म पुग्नुहुनेछ भन्ने मेरो अपेक्षा पनि छ। यस क्षेत्रको शैक्षिक अवस्थालाई सुधार गर्नका लागि हाम्रो तर्फबाट प्रयोग रहनेछ। मैले बिहान केही विद्यालयहरू हिजोको दिनमा बाटोमा आउँदै गर्दा आज पनि केही विद्यालयहरूको अनुगमन गरेको छु। त्यहाँका शिक्षक साथीहरूसँग, विद्यार्थीहरूसँग र त्यहाँका समाजसेवी राजनीतिक बुद्धिजीवीहरूसँग पनि अन्तर्क्रिया गरेको छु। यहाँका विद्यालयहरूको शैक्षिक गुणस्तर अगाडि बढाउन, यहाँका स्वास्थ्य संस्थाहरूको गुणस्तरलाई वृद्धि गर्न, त्यसलाई आवश्यक पर्ने विभिन्न प्रकारका सामग्रीहरू कति पूर्वाधारमा अगाडि बढाउन हाम्रो मन्त्रालयको तर्फबाट प्रयत्न गरिँदैछ। र प्रदेश सरकारको प्रतिनिधिका हैसियतले हाम्रो मन्त्रालयको कुरा मात्रै होइन, यहाँका सडकहरू, पुलहरू, सिँचाइहरूलाई अगाडि बढाउनका लागि यहाँको कृषिलाई आधुनिकीकरण गर्न, यो क्षेत्रको पर्यटकीय सम्भावनालाई वास्तविकतामा बदल्न, हरेक सवालले अगाडि बढाउनका लागि हाम्रो प्रदेश सरकार अगाडि बढ्नेछ। यहाँहरूले अगाडि बढाउनु भएका हरेक काम कारवाहीमा हामी प्रदेश सरकारले काँधमा काँध मिलाउनेछ। यहाँको स्थानीय सरकारका हरेक योजनाहरूलाई प्रदेश सरकारले सहयोग गर्नेछ, मद्दत गर्नेछ।